दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। सोमबारदेखि हुने राष्ट्रपति विद्यादेवी भण्डारीको बंगलादेशको राजकीय भ्रमणका क्रममा दुई देशबीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर हुन भएको छ। भ्रमणको क्रममा कम्तीमा 4 वटा समझदारी पत्रमा हस्ताक्षर हुन भएको छ। नेपाल र बंगलादेशको बीचमा रहेको पारवहन सम्झौता संशोधन सम्बन्धी सम्झौता हस्ताक्षर हुने भएको परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। सो सम्झौता अनुसार बंगलादेश रोहनपुर सिंगाबाद रेलवे रुट नेपाललाई पारवहन प्रयोजनका लागि प्रयोग गर्न दिन सहमत भएको छ। बंगलादेशले नेपाललाई लामो समयदेखि पारवहन सुविधा प्रदान गर्दै आएको छ। यस्तै नेपाल र बंगलादेश बीचमा स्यानिटरी र साइटो स्यानिटरी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। यस सम्बन्धी सम्झौताका लागि मन्त्री परिषदको बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई अख्तियारी दिएको छ। राष्ट्रपतिकै भ्रमणका क्रममा नेपाल र बंगलादेश बीच पर्यटन प्रवर्धन सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर हुने कार्यक्रम छ। नेपाल र बंगलादेश बीच पर्यटनको प्रचुर सम्भावना भए पनि अहिलेसम्म खासै उपलब्धि हुन सकेको छैन। अब सम्झौतापछि दुई देश बीच पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम गरिनेछ। नेपाल सरकार र बंगलादेश सरकार बीच सांस्कृतिक कार्यक्रम आदान प्रदान कार्यक्रम सम्बन्धी सहमति पत्रमा हस्ताक्षर हुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। यी सम्झौता बाहेक नेपाल र बंगलादेश बीचमा हुने ऊर्जा सहकार्यको विषय, व्यापार प्रवर्धन लगायतका विषयमा छलफल परराष्ट्र मन्त्रालयको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। सरकारले विभिन्न निकायमा कर्मचारीको सरुवा बढुवा तथा पदस्थापन गरेको छ। गत चैत 5 गते बसेको मन्त्री परिषदको बैठकले कर्मचारीहरूको सरुवा बढुवा तथा पदस्थापन गरेको हो। मन्त्री परिषदले सहन्यायाधिवक्ता श्यामकुमार भट्टराईलाई नायब महान्यायाधिवक्तामा बढुवा गरी महान्यायाधिवक्ताको कार्यालयमा पदस्थापन गरेको छ। यस्तै सहसचिव तोयनाथ अधिकारीलाई बढुवा गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिवमा पदस्थापन गरेको छ। नेपाली सेनाका प्राविधिक महासेनानी डाक्टर सरिता केसीलाई प्राविधिक सहायक रथीमा र प्राविधिक प्रमुख सेनानी डाक्टर मुन थापालाई प्राविधिक महासेनानीमा बढुवा गरेको छ। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको अध्यक्षमा विनोद कुमार जोशीलाई नियुक्त गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। यस्तै नेपाल र बंगलादेश बीचको ट्रान्जिट रेलवे रुटको एलओई स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। एलओई मा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईलाई अख्तियारी दिएको छ। सरकारले नेपाल टेलिभिजनको महाप्रबन्धकमा फुलमान बल तामाङलाई नियुक्त गरेको छ। यसैगरी सरकारले हेटौडा उपमहानगरपालिका स्थित नेपाल ट्रस्टको 9 कट्ठा 15 धुर जग्गा बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई लिजमा दिने निर्णय गरेको छ। तत्कालीन पञ्चायती शासन व्यवस्था विरोधी आन्दोलनमा सहभागी भएका कारण सरकार पक्षबाट हत्या भएका झापाको बिर्तामोड नगरपालिका 9 का स्वर्गीय चन्द्र डाँगी र बुद्ध शान्ति गाउँपालिका 1 का स्वर्गीय रामप्रसाद प्रधानलाई शहीद घोषणा गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिका सभापतिहरूले सांसदहरूको भ्रमण भत्ता बढाउनु पर्ने माग गरेका छन्। आइतबार सभामुख अग्निप्रसाद सापकोटाले सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा प्रतिनिधि सभाका 10 वटै विषयगत समितिका सभापतिहरूसँग छलफल गर्नुभएको थियो। छलफलमा सभापतिहरूले सांसदको भ्रमण भत्ता अत्यन्त न्यून भएकाले काठमाडौँ बाहिर अध्ययनमा जानै समस्या भएको बताएका छन्। सांसदको भ्रमण भत्ता अत्यन्त न्यून छ, त्यसमा कति के गर्न सकिन्छ यसको व्यवस्था समय अनुसार हुनुपर्छ भनेर राख्यौं, अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्रा नेरौला खरेलले भन्नुभयो। जवाफमा सभामुख सापकोटाले यो विषयमा अध्ययन गर्ने जवाफ फर्काएको उहाँले जानकारी दिनुभयो। सांसदहरूलाई अहिले भ्रमण भत्ता 2500 दिने व्यवस्था छ। यो रकम कम भएका कारण समितिलाई अध्ययनमा निस्कन समस्या हुने गरेको अर्थ समितिका सभापति कृष्ण दाहालले बताउनुभयो। समिति अध्ययनमा बाहिर जान पर्यो भने पैसाको समस्या छ, बस्ने खाने सबैका लागि 2500 दिन्छ, अरु अस्त्र मतलब छैन। दाहाल भन्नुहुन्छ भ्रमण भत्ता कम भएकै कारण समिति सचिवालयले सांसदहरूलाई भ्रमणमा लैजान खोज्दैन, त्यसकारण भ्रमण भत्ता परिमार्जन गर्नु पर्यो भनेर राख्यौं। यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा समेत आफूले सुझाव राखेको दाहालले बताउनुभयो। स्टार र नन स्टार भनेर हेरेर त्यो होटलको खर्च बेहोर्न सकिन्छ वा 77 वटै जिल्लाका 1-2 वटा होटलको रेट मागेर स्वयंसार व्यवस्था गर्न सकिन्छ। यो पनि गर्न नसके सांसदहरू गएर बसेको होटलको बिल खर्च बिल अनुसार बेहोर्ने भनी दिइहाल्छ, दाहालले भन्नुभएको छ। अन्यथा समितिको नाममा भ्रमणमा जाँदा सांसदले आफ्नै खल्तीको पैसा खर्च गर्नुपर्ने उहाँले बताउनुभयो। यसैबीच समिति सभापतिहरूले विधेयकहरूमाथिको छलफललाई थप व्यवस्थित बनाउन कानून अधिकृत आवश्यक भएको बताएका छन् र सकेसम्म प्रत्येक समितिलाई 1 जना उपसचिव स्तरको कानून अधिकृत उपलब्ध हुने गरी पहल गर्न सभामुखलाई आग्रह समेत गरेका छन्।
आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान मास्ने पात्रको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली अगाडि आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा आइतबार उहाँले अहिलेको व्यवस्था मन नपराउनेहरूले संविधान संघीयता र समानुपातिक समावेशिता मास्ने पात्रको रूपमा केपी शर्मा ओलीलाई अगाडि सारेको बताउनु भएको हो। देशभित्रका संविधान विरोधी, गणतन्त्र विरोधी, देश बाहिरका प्रतिक्रियावादीहरू जसले यो संविधान स्वीकार्न सकेका छैनन् ती सबै मिलेर एउटा धार बनेको छ। ती सबैले नेपालमा यो संविधान निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा केपी ओली भेटेका छन्, प्रचण्डले भन्नुभयो। उहाँले अघि भन्नुभयो संविधान सिद्ध्याउन सक्ने, गणतन्त्र सिद्ध्याउन सक्ने, उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकार सिद्ध्याउन सक्ने, पहाडी या उच्च जातीय अहङ्कारवादको प्रतिनिधि, विदेशीका अगाडि राम्रै लम्पसार पर्न सक्ने, 20औं-25औं वर्षदेखि विदेशीले हुर्काएका पनि को हो भनेर हेर्दै जाँदा सबैले केपी ओली नै देखियो भनेका छन्, उहाँले भन्नुभएको छ। प्रचण्डले आफूलाई भने संविधानको रक्षा गर्ने, समानुपातिक समावेशी व्यवस्था जोगाउने धारको रूपमा व्याख्या गर्नुभयो। गणतन्त्र, संघीयता, समावेशिताको विरोधीहरू अहिले पनि यो संविधानलाई निचोर्ने र च्यात्ने उद्देश्यमा रहेको उहाँले बताउनुभयो। उनीहरूलाई के लागेको छ भने समय लिँदै जाँदा दलितहरू पनि थाकिसके, सशक्त रूपमा सडकमा आउने स्थिति छैन, आदिवासीहरू पनि थाकिसके, सडकमा आउने अवस्था छैन, प्रचण्डले भन्नुभयो। प्रचण्डले आफूले तत्कालीन राजनैतिक परिस्थितिमा प्राप्त हुन सक्ने उपलब्धि लिएर थप उपलब्धि लिनका लागि सङ्घर्ष गरिरहेको जिकिर गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कांग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएको छ। क्रियाशील सदस्यता छानबिन समितिका सदस्यहरूसँग छलफल गर्न आज बैठक बोलाइएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। पूर्व निर्धारित कार्यतालिका अनुसार चैत 10 गते भित्र एक निर्वाचन क्षेत्र भएका जिल्लाले नयाँ क्रियाशील र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाले नवीकरणको सूची केन्द्रमा पठाइसक्नु पर्नेछ। बैठकमा सरकार गठनमा देखिएको अलमलबारे समेत छलफल हुने नेताहरूले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले शान्ति र स्थिरताको निम्ति लडिरहेको बताउनु भएको छ। आइतबार अखिल नेपाल किसान महासंघ राष्ट्रिय समितिको विस्तारित बैठकमा बोल्दै ऊर्जा मन्त्री रायमाझीले मुलुकमा शान्ति र स्थिरता स्थापनार्थ सही नेतृत्वको आवश्यकताका लागि लडिरहेको बताउनुभयो। आर्थिक समृद्धिमा टेवा पुर्याउन, राष्ट्रियता र राष्ट्रिय अखण्डताको पक्षमा निर्भीक रूपमा उभिन सक्ने नेतृत्व देशलाई चाहिएको र त्यसतर्फ राजनीतिक बहस केन्द्रित भइरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हिजो हामीहरू राजनीतिक व्यवस्था उल्टाउनका लागि लड्यौं भने आज शान्ति र स्थिरताका लागि सही राजनीतिक नेतृत्वको पनि आवश्यकता छ भनेर हामी लडिरहेका छौं। हिजोको जस्तो हतियार उठाएर होइन, वैचारिक लडाईँ अहिले चलिरहेको छ। तर यो लडाईँ नलड्नु पर्ने हो यति बेला। तर पनि हिजोको लडाईँको क्षेत्रबाट आएका अवशेषहरू, ती धङधङीहरू अहिले पनि देखा पर्छन्। केही समय रहन्छन् अझै हिजोको धङधङी राजनीतिमा देखा परिरहेको छ, उहाँले भन्नुभयो। उहाँले हिजो हामी को कता थियौं छोडिदिनुहोस्, आज के सही हो त्यो महत्त्वपूर्ण कुरा हो। कुन सत्यले, कुन पार्टीले, कुन नेतृत्वले आज देशको आर्थिक समृद्धिमा टेवा पुर्याउँछ, त्यसका लागि शान्ति र स्थिरता कसले ल्याउन सक्छ, राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डताको रक्षा कसले गर्न सक्छ, राष्ट्रियता र राष्ट्रिय अखण्डताको विषयमा दरोसँग निर्भीक भएर उभिन सक्ने नेतृत्व आज चाहिएको छ। अरूको गुलाम, अरूको कठपुतली भएर हुँदैन, त्यस्तो नेतृत्व चाहिएको छ, उहाँले भन्नुभयो। मन्त्री रायमाझीले नेपालको कृषिलाई सामूहिक रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। कृषिलाई व्यक्तिवादी र निर्वाहमुखी चिन्तनबाट माथि उठाउँदै वैज्ञानिक आधुनिकीकरण र व्यवसायीकरणमा लैजानु पर्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रको युवा संगठन योङ कम्युनिस्ट लीग वाइसिएलले देशभर 1,65,000 सदस्यता थप गर्ने निर्णय गरेको छ। चैत 4 र 5 गते काठमाडौँमा बसेको वाइसिएलको केन्द्रीय समितिको बैठकले हरेक निर्वाचन क्षेत्रमा 1000 जनाका दरले 165 निर्वाचन क्षेत्रमा चैतभित्रमा सदस्यता विस्तार गर्ने निर्णय गरेको हो। त्यस्तै वाइसिएलले 2078 साल जेठ 28 देखि 30 गते काठमाडौँमा राष्ट्रिय भेला गर्ने निर्णय गरेको अध्यक्ष रामप्रसाद सापकोटाले जानकारी दिनुभयो। राष्ट्रिय भेलाका लागि स्थानीय तह, जिल्ला र प्रदेश भेलाहरूबाट प्रतिनिधि छनौट गरिने पनि वाइसिएलले जनाएको छ। बैठकले संगठनको विधान संशोधन गर्दै केन्द्रीय समिति 161 सदस्यीय हुने तय गरेको छ। यस्तै वाइसिएलका हालसम्मका सबै समितिलाई भेला आयोजक समितिमा रूपान्तरण गरेको छ। वाइसिएलको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले एकाधिकारवादी, तानाशाही र गैर कम्युनिस्ट चरित्र देखाएको भन्दै खेद समेत व्यक्त गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेको जनसंगठनहरूमा पनि समानान्तर कमिटी बनाइन थालेको छ। वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूहले जनसंगठनहरूमा समानान्तर कमिटी बनाउन थालेको हो। चैतको 6 मा अखिल नेपाल महिला संघको समानान्तर कमिटी बनेको थियो। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहले 29 फागुनमा एकपक्षीय
अन्तर्राष्ट्रिय भेला गरेपछि खनाल र नेपाल समूहले पनि जयन्ती राईको नेतृत्वमा छुट्टै अनेम सङ्घ बनाएको छ। अनेम सङ्घपछि युवा सङ्घमा पनि समानान्तर कमिटी बनाइएको छ। नरेश शाहीको नेतृत्वमा युवा सङ्घको समानान्तर कमिटी बनाइएको हो। यो समूहले क्रान्ति भुर्लाकोटी वरिष्ठ उपाध्यक्ष र दीपक जीएम महासचिव चयन गरेको छ। ओली समूहले जस्तै यो समूहले पनि जम्बो पदाधिकारी बनाएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। भारतीय जेलमा 40 वर्ष थुनिएका इलामका दुर्गा प्रसाद तिमसिना आइतबार अपराह्न जन्मघर इलाम पुग्नुभयो। 86 वर्षकी आमा धनमाया उहाँकै बाटो हेरिरहनु भएको थियो। भाइहरूको सहयोगमा घर पुग्नुभएका दुर्गा प्रसाद आमालाई भेट्दा पनि केही बोल्नु भएन। जेलबाट छुटेता उहाँ कम नै बोल्नु भएको छ। आमालाई भेट्दा पनि उहाँ केही बोल्नु भएन। निकै डराए जस्तो देखिनु भएका उहाँलाई भाइहरूले कर गरेपछि धनमायालाई आमा भनेर बोलाउनु भयो। उहाँले थप संवाद नगरेपछि धनमायाले भने रेल र मोटर चढेर आएका कारण छोडो नबोलेको होला भनेर प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो भोलिबाट अरू कुरा गर्छ होला। भाइहरूकै जोडबलमा उहाँले कलकत्ताबाट लिएर आएको मिठाई पनि आमालाई दिनुभएको छ। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेपछि सरकारले नेपालमा पनि स्वास्थ्य सुरक्षा सतर्कता बढाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार विज्ञप्ति जारी गरेर भारतमा कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेकाले नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै सचेत हुन आग्रह गरेको छ। नेपालमा समेत संक्रमण बढ्न सक्ने भएकाले सभा, गोष्ठी, जुलुस, र्याली, भेला, जमघट, सेमिनार, बैठक, भिडभाड हुने व्यावसायिक कार्यहरू नगर्न मन्त्रालयले आग्रह गरेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमले विज्ञप्ति निकालेर सामाजिक भौतिक दूरी, मास्कको अनिवार्य प्रयोग तथा साबुन पानीले राम्रोसँग हात धुने, सेनिटाइजरको प्रयोग लगायतका जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। भारतमा पछिल्लो 24 घण्टामा 43,846 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। तनहुँको आबुखैरेनी गाउँपालिकाले ज्येष्ठ नागरिक परिचय पत्र वितरण सुरु गरेको छ। गाउँपालिकाले वडा स्तरबाटै ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण सुरु गरेको हो। आबुखैरेनी गाउँपालिका 1 1700 स्थित वडा कार्यालयमा 100 वर्षीय मनकुमारी लामिछानेलाई गाउँपालिकाका उपाध्यक्ष पुष्पादेवी श्रेष्ठले परिचय पत्र प्रदान गर्नुभयो। विक्रम सम्वत 1976 पुष 5 मा जन्मिनु भएकी लामिछानेले पहिलो पटक ज्येष्ठ नागरिक परिचय पत्र पाउँदा खुसी लागेको बताउनुभयो। 100 वर्ष पुगेपछि बल्ल परिचय पत्र पाए, अब पाउनुपर्ने अन्य सुविधा पनि पाउने आशा जाग्यो उहाँको भनाइ छ। गाउँपालिकाले वडाबाटै परिचय पत्र वितरण गरिरहँदा आफूहरूलाई सहज भएको उहाँले बताउनुभयो। यो अवस्थामा गाउँपालिकासम्म गएर परिचय पत्र लिन परेको भए समस्या हुन्थ्यो। उहाँले भन्नुभयो घर आँगनमै परिचय पत्र पाउँदा निकै खुसी भएको छु। परिचय पत्र वितरण कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष श्रेष्ठले ज्येष्ठ नागरिकलाई सबैले सम्मान गर्नुपर्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। हनी ट्र्यापमा फसाई रकम असुलेको आरोपमा महिला सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जाजरकोट घर भई गङ्गबु बस्ने 28 वर्षीय संगीता शाह ऋतु, सिन्धुपाल्चोक घर भई गङ्गबु बस्ने 21 वर्षीय सुस्मिता गिरी र नुवाकोट घर भई स्वयम्बु बस्दै आएका शङ्कर खनाल रहेका छन्। यो गिरोहले कपन र इमाडुलमा बस्ने 2 जना पुरुषलाई चाबाइल स्थित गेस्ट हाउसमा भेट्न बोलाई कोठामा नै सँगै बसेर गुप्य रूपमा भिडियो खिचेर ब्ल्याकमेलिङ गरी 5 लाख रुपियाँ मागेको प्रहरीले जनाएको छ। यसअघि जबरजस्ती करणीको झुटु उजुरी दिने 2 महिला हनी ट्र्यापमा पारेर रकम असुली गरेको आरोपमा सुर्खेत वीरेन्द्रनगरबाट पक्राउ परेकी थिइन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा थप 77 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 2,75,906 पुगेको छ। यस अवधिमा थप 3,181 जनाको पीसीआर परीक्षण गरिएको थियो। हालसम्म पीसीआर परीक्षण गराउनेको संख्या 22,36,526 जना पुगेको छ। हाल 48 जना क्वारेन्टिनमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 2,71,921 जना कोरोना भाइरसबाट मुक्त भई घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा देशभर 106 संक्रमित निको भएर घर फर्किएका छन्। हाल देशभर 969 सक्रिय संक्रमित छन्। हालसम्म कोरोना भाइरसको संक्रमणबाट 3,016 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैबीच गत शुक्रबार नेपालमा आपतकालीन प्रयोगको अनुमति पाएको कोरोना भाइरस विरुद्धको खोप कोभ्याक्सिन नेपाल ल्याउन एक निजी कम्पनीले अनुमति पाएको छ। भारत बायोटेकको नेपाल स्थित आधिकारिक एजेन्ट एमराल्ड फर्मा काठमाडौँले खोप आयात गर्न औषधि व्यवस्था विभागबाट अनुमति पाइसकेको छ। एमराल्ड फर्माका सञ्चालक सुरेन्द्रन नायरले खोप खरिदका लागि प्रक्रिया सुरु गरेको बताएका छन्। उनका अनुसार खोप नेपाल ल्याउन 2 साता लाग्न सक्छ। हामीले कम्पनीसँग कुरा गरिसकेका छौँ। कम्पनीले दिन सक्ने डोज, मूल्य र खोप उपलब्ध गराउने मिति दिएपछि हामी मन्त्रालयमा निवेदन दिन्छौँ, नायरले भनेका छन्। आफूहरूले ल्याएको खोप सरकारले खरिद गर्ने वा निजी क्षेत्रलाई नै प्रयोग गर्न दिने भन्ने विषयमा पनि निर्धारण गर्न बाँकी रहेको नायरले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पोखरा विमान
विमानस्थलमा अवतरण गर्ने जहाजहरूको सुरक्षाका लागि धावन मार्गको पूर्वपट्टि रहेको रिठेपानी डाँडाको कटान गर्नुपर्ने हुन्छ। यसका लागि सो डाँडामा रहेका रुख कटानको आदेश नआउँदा काम रोकिएको थियो। मन्त्री परिषद बैठकले वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे स्ट्रिपको पूर्वपट्टि रहेको रिठेपानी डाँडाका रुख तथा पोल कटान गर्न अनुमति दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता पार्वत गुरुङले आइतबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै यस्तो जानकारी दिनुभयो। सरकारको 20 फागुनको बैठकले यस्तो निर्णय गरेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो डाँडामा 100 देखि 150 रुख काट्नुपर्ने हुन्छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले भन्नुभयो, रुखहरू धेरै छैनन्, अनुमति आएसँगै अब कामले गति लिन्छ। यो विमानस्थलबाट उडान तथा अवतरणका लागि ठूला जहाजले धावन मार्गको दुवै साइड प्रयोग गर्न सक्ने छैनन्। जहाज उड्ने र अवतरण गर्ने दिशामै पर्ने यो डाँडो कटान गर्नुपर्ने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। आइतबारदेखि देशभर रङहरूको पर्व होलीको विधिवत शुभारम्भ भएको छ। बसन्तपुर स्थित गद्दी बैठकको दक्षिणतर्फ बिहान 8:26 3 छत्रे होलीको चिर ठड्याइएपछि देशभर होलीको विधिवत सुरुवात हुने मान्यता छ। चन्द्रमास अन्तर्गत फागुन महिनाको पूर्णिमाको दिन मनाइने होली पहाडमा चैत 15 गते र तराई भेगमा चैत 16 गते मनाइँदैछ। होलिकाको दहन र कृष्ण लीलासँग सम्बन्धित यो पर्व आइतबारबाट विधिवत रूपमा सुरु भएको बसन्तपुर स्थित तलेजु मन्दिरका पुजारी उद्धव कर्मचारीले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। साताको पहिलो दिन आइतबार शेयर बजारमा हरियाली देखियो। नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने सबै समूह बढेर हरियाली देखिएका छन्। शेयर कारोबार मापक नेप्से परिसूचक 63.38 अङ्कले अर्थात् 2.567% बढेको छ। 2600 को बिन्दुभन्दा माथि लागिसकेको नेप्से परिसूचक केही दिन लगातार घट्दा 2400 हाराहारीमा झरेको थियो। आइतबार 63 अङ्कले बढ्दा नेप्से परिसूचक 2538.47 अङ्कमा पुगेको छ। कारोबार रकममा समेत केही दिन अघिको कारोबारको तुलनामा सुधार आएको छ। आइतबार 1,24,30,002 किता शेयर किनबेच हुँदा कारोबार रकम 5,91,98,24,569 रुपैयाँ पुगेको छ। नेप्सेमा कारोबार हुने सबै समूह उकालो लाग्दा पनि केही कम्पनीका लगानीकर्ताहरूले पनि गुमाएका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सुनको भाउ तोलामा 500 रुपियाँले बढेको छ। शुक्रबार प्रति तोला 86,700 रुपियाँमा कारोबार भएको छापावाल सुनको भाउ आइतबार 87,200 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। तेजाबी सुनको भाउ भने 86,750 रुपियाँ छ। चाँदीको भाउमा पनि सामान्य वृद्धि भएको छ। शुक्रबार 1275 रुपियाँ तोलामा कारोबार भएको चाँदीको प्रति तोला 5 रुपियाँले बढेर 1280 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अवस्था दर्शक महानुभाव आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।